मैले गुगलमा यो डिभी लोटरी 2025 लेखेर मात्रै सर्च गरेँ। त्यसपछि यहाँनिर सक्नुहुन्छ इलेक्ट्रोनिक डिभिसी भिजा यो भनेको छ नि, यो अप्सनमा मैले क्लिक गर्छु। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँनिर इलेक्ट्रोनिक डिभिसी भिसा प्रोग्रामको अर्को पेज खुलिसकेको छ। यहाँनिर थ्याङ्क यू भनेको छ भने हैन, यहाँनिर मुनि हेर्न सक्नुहुन्छ तपाईले। त्योभन्दा पहिला हाम्रो डिभी लोटरी फर्म कहिले खुलेको थियो भने यहाँनिर भनेको छ, हेर्न सक्नुहुन्छ अक्टोबर 4 तारिकदेखि खुलेको थियो भने नोभेम्बर 7 को लास्ट डेट रहेको थियो हैन। र अब यसको रिजल्ट 6 महिनापछि कहिले आउने भयो त? मे 4 2024 मा 2025 को डिभी रिजल्ट मे 4 2024 मा रिलिज हुन्छ हैन। 2025 को लागि भरेको डिभी लोटरी को रिजल्ट चेक गर्न सक्छौं। र अब हामीले चेक कसरी गर्ने भन्दाखेरि सेम यही वेबसाइटमा आउने छौं हैन, हामीले चेक गर्नको लागि। र अब चेक स्टाटसमा क्लिक गर्ने हैन, चेक गर्नको लागि। चेक स्टाटसमा क्लिक गरिसकेपछि यहाँनिर नेक्स्ट पेज खुल्छ। अब नेक्स्ट पेज खुलिसकेपछि यहाँनिर भन्छ गर्न सक्नुहुन्छ। चेक गर्नको लागि तपाईले कन्फर्ममा क्लिक गर्ने। कन्फर्ममा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले, यहाँनिर यो कन्फर्मेसन यो बक्समा तपाईले तपाईको डिभी लोटरी फर्म भर्दाखेरि त्यहाँनिर कन्फर्मेसन नम्बर हुन्छ हैन, त्यो कन्फर्मेसन नम्बरलाई तपाईले यहाँनिर राख्नु होला। त्यसपछि यहाँनिर लास्ट फ्यामिली नेम भनेको छ, यसको मतलब तपाईको थर है, नामलाई परेन, तपाईको थरलाई चाहिँ यहाँनिर राख्नु होला। तपाईले लास्ट नेम के राख्नु भएको थियो त्यो राख्नु होला यहाँनिर। त्यसपछि तपाईले यहाँनिर डेट अफ बर्थको इयर मात्रै है, तपाईले तारिक राख्नु पर्दैन। तपाई कति सालको हुनुहुन्थ्यो साल मात्रै, जस्तै 2001 हैन, 1998 1999 1995 साललाई मात्रै यहाँ राखेर अब यहाँनिर राइटलमा छ भने क्यापिटलमा, स्मलमा छ भने स्मलमा यो यहाँनिर रहेको ट्याक्सलाई यसमा फिल गरेर तपाईले सबमिट गरिदिनु भयो भने तपाईको डिभी रिजल्ट यहाँनिर शो हुन्छ। तपाईको भाग्यले साथ दियो भने तपाई सिलेक्सनमा पर्न सक्नुहुन्छ। यो तरिकाले तपाईले डिभी 2025 को रिजल्ट सजिलैसँग आफ्नो मोबाइल डिभाइसबाट चेक गर्न सक्नुहुनेछ। हवस् त, यति भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय नेपाल।